ल हेर्नुहोस् यो क्वेसन नम्बर 7 a sample of 5 values क्वेसन नम्बर हामीले क्वेसन नम्बर 7 मा के दिएको छ हेर्नुहोस् a sample of 5 values of 3 variables यहाँ 3 variables तोकेर दिएको छ x1 x2 x3 र सबैको समको रिजल्ट हामीसँग एभाइलेबल छ समको रिजल्ट्स एभाइलेबल छ यो समको रिजल्ट्स एभाइलेबल दिएकोबाट हामीले सबभन्दा पहिला के गर्छौं सिम्पल कोरिलेसन क्याल्कुलेसन गर्छौं सिम्पल कोरिलेसन भनेको r12 r13 r23 क्याल्कुलेसन गर्छौं र त्यो तीनवटा भ्यालु आइसकेपछि त्यसपछिको त हामीले वे थाहा छ कसरी पार्शियल कोरिलेसन कोएफिसिएन्ट क्याल्कुलेसन गर्ने र मल्टिपल कोरिलेसन कसरी क्याल्कुलेसन गर्ने यो तपाईलाई सबैजनालाई थाहा छ त सबभन्दा पहिला यो गिभन सम नोट गरौँ अब गिभन इन्फर्मेसन जो हाम्रो क्वेसनमा दिएको छ नि यहाँ 7 नम्बरमा यो गिभन इन्फर्मेसनको यो 7 नम्बरको यो समहरू यो सम्स जुन दिएको छ सबै नोट गरौँ पार्शियल र मल्टिपल कोरिलेसन दुईटै क्याल्कुलेसन गर्नु छ यहाँ सो अब ल हेर्नुहोस् क्वेसन नम्बर 7 मा सल्युसन यसको हेर्नुहोस् सल्युसनमा यहाँनिर n गिभन छ के दिएको छ n दिएको छ n कति छ हाम्रो यहाँ n इज 5 n 5 दिएको छ समेसन x1 इज गिभन here 47 समेसन x2 is 79 summation x3 is 21 summation x1 square 505 summation x2 square equals to 1291 summation x3 square is 95 त्यसपछि summation x1 x2 733 summation x1 x3 is 204 summation x2 x3 is 329 यसरी इन्फर्मेसन दिएको छ सबभन्दा पहिला त पार्शियल कोरिलेसन र मल्टिपल कोरिलेसन क्याल्कुलेसन गर्नुभन्दा बिफोर हामीलाई त सिम्पल कोरिलेसन रिक्वायर्ड छ सो फर्स्टमा सिम्पल कोरिलेसन क्याल्कुलेसन गरौँ r12 र यसको फर्मुला लेख्नुहोस् त n समेसन x1 इन्टु x2 माइनस समेसन x1 समेसन x2 अपॉन n समेसन x1 स्क्वायर माइनस समेसन x1 होल स्क्वायर समेसन x1 होल स्क्वायर स्क्वायर रूट अर्को फेरि n समेसन x2 स्क्वायर समेसन x2 होल स्क्वायर ल यसमा भ्यालु सब्स्टिट्युट गर्नुहोस् त भ्यालु सब्स्टिट्युट गर्नुहोस् n को भ्यालु 5 इन्टु समेसन x1 x2 समेसन x1 x2 is 733 यहाँ छ 733 माइनस समेसन x1 47 इन्टु समेसन x2 79 अपॉन स्क्वायर रूट n is 5 into summation x1 square 505 minus summation x1 square 47 square यसै गरी square root n is 5 x2 square 1291 minus summation x2 को square summation x2 is 79 स्क्वायर अब यसको क्याल्कुलेसन गर्नुहोस् कति छ 5 इन्टु 733
3665 minus 47 into 79. 79 equals to 3713 upon square root 5 into 505. 5 into 505 equals to 2525 minus 47 square. 47 को square 2209 square root 5 into 1291. 1291 equals to 6455 minus 79 को square. 79 को square 6241. ल अब यसको सर यो भ्यालुहरु डेभिएसनबाट आएको होइन भनेर चाहिँ कसरी थाहा हुन्छ सर? यो यहाँनिर डेभिएसन तोकिन्छ, जस्तै क्वेसन नम्बर 8 मा तोकिएको छ, लेखिएकै हुन्छ। हेर्नुस् त क्वेसन नम्बर 8 मा मेजर्ड फ्रम भनेको छ मिन, तर यसमा केही दिएको छैन, डाटा हो। x1 x2 भेरिएबल नै भनेको छ। हेर्नुस् त x1 x2 x3 भेरिएबल हो र यो भेरिएबलकै इन्फर्मेसन हो। क्लियरली लेखिन्छ, वर्ड लेखिन्छ क्लियरली। ल अब यसको क्याल्कुलेसन गर्नुस्, माथि सब्ट्र्याक्ट गर्नुस्, कति भयो त 3665 minus 3713. 3713 कति भयो -48. -48 अपॉन यसको कति छ 2525 minus 2209 को रूट। इसको रूट गर्दा यसको आयो 17.78 इन्टु अर्को 6455 minus 6241 को रूट 14.63 14.63। अब यसको क्याल्कुलेसन गरौँ त 48 डिवाइड 17.78 17.78 डिवाइड 14.63 14.63 0.1845। ल यति भयो कोरिलेसन कोएफिसिएन्ट। तपाईहरु पनि क्याल्कुलेसन गर्नु होला। अब यो R12 भयो। यसै गरी हामीले R13 क्याल्कुलेसन गरौँ। R13 त 2 को ठाउँमा अब 3 R13 1 ठीक छ, यहाँनिर 3 यो 3 भ्यालु 5 into x1 into x3 कति x1 into x3 204 204 समेसन x1 47 ठीक छ। अनि x3 कति छ x3 21 21 अनि x1 को यो करेक्ट छ। यहाँनिर x3 को समेसन x1 95 अनि यहाँनिर 79 हैन, यो कति भयो त x1 21 को स्क्वायर। अब यसको डाइरेक्ट भ्यालु हामीसँग x1 को त डाइरेक्ट भ्यालु छ, यतिसम्म भ्यालु सब्स्टिट्युट गरिसक्यौं हैन, भयो। माथिको क्याल्कुलेसन गर्दा 5 into 204 5 into 204 equals to 1020 minus 4721 47 into 21 कति हुन्छ 987 अपॉन यसको भ्यालु त क्याल्कुलेट गरिसकेका थियौं। यसको कति थियो यहाँनिर, कति हामीले क्याल्कुलेसन गरेको थियौं अहिले भर्खरै। यो x1 को समेसन यता लेफ्टतिरको भ्यालु कति थियो त फाइनली कति 2525 minus 2209 अनि त्यसपछि रुट गरेपछि यसको 17.78
17.78 है अनि इन्टु यसको क्याल्कुलेट गर्नुहोस् त कति भयो 95 इन्टु 5 95 इन्टु 5 475 माइनस 21 को स्क्वायर 44 21 को स्क्वायर 441 को रुट अब क्याल्कुलेसन गर्नुहोस् त यसको 1020 minus 987 equals to 33 upon 17.78 into 475 minus 441 equals to 34 को स्क्वायर रुट कति भयो त 5.83 ल अब यसको क्याल्कुलेसन गर्नुहोस् 33 डिभाइड 17.78 डिभाइड 5.83 0.318 R13 को भ्यालु यो आयो 0.318 ल अब 13 पछि नोट गर्नुभयो सबैजनाले भयो सर ल अब 23 कम्प्युट गर्नुहोस् R23 त यहाँ मैले 23 बनाउँछु अब 23 भनेपछि यहाँ 23 यसलाई 23 यो भयो 23 मा भ्यालु सब्स्टिट्युट गर्नुहोस् त यहाँ 523 को भ्यालु छ 23 329 23 x3 is 21 x3 23 x2 is 79 है x2 को भ्यालु यहाँ त x2 हुनुपर्छ x2 3 ठिक छ है x2 कति त x2 समेसन x2 स्क्वायर 1291 समेसन x2 79 को स्क्वायर 79 स्क्वायर x2 अनि x3 को त यही नै हुन्छ ल अब हामीले यो दुईटै भ्यालु अलरेडी यसको माथिको क्याल्कुलेसन गर्नुहोस् त 5 into 329 यसको फाइनल आन्सर -14 र यस अपन यसको डाइरेक्ट आन्सर अघि क्याल्कुलेसन गरेको थियो 2 को फर्म 63 into 5.83 अनि माइनस कति हुन्छ यसको भ्यालु 0.1641 ल यो भयो त तीनवटै भ्यालु आइसक्यो हामीसँग अब तीनवटै भ्यालु क्याल्कुलेट गर्दा कुन कुन तीनटा भ्यालु आयो त हियर हामीसँग आइसक्यो R12 को भ्यालु कति क्याल्कुलेट गरेको छु माइनस कति फेद भन्नुस् त माइनस कति अघि फर्स्टमै क्याल्कुलेसन गरेको थियौं यो R23 को भ्यालु त अहिले क्याल्कुलेसन गर्यो माइनस 0.164 कति आएको छ R12 को भ्यालु अघि क्याल्कुलेट गरेको थियो भन्नुस् त एकजनाले -0.1845 अनि R13 को भ्यालु कति छ R13 को भ्यालु 0.318 भयो हैन ल यसरी दिएको छ अब यति भ्यालु दिएको छ यो तीनवटा भ्यालु फाइनली आइसकेपछि अब हामीले जे क्वेसन सोधिएको छ पार्शियल कोरिलेसन सिम्पल कोरिलेसन सबै क्याल्कुलेसन गर्न सक्छौं के रे पार्शियल मल्टिपल सबै क्याल्कुलेसन गर्न सक्छौं नम्बर ए मा के सोधिएको छ पार्शियल नर्मल के रे सिम्पल कोरिलेसन निकाल्यो नि यो सिम्पल कोरिलेसन हो यो तीनवटा क्याल्कुलेट गरि कोरिलेसन निकाल्यो भनेको छैन तर नि हामीले निकाल्यौं सर
अनि अघि के भन्नुभएको थियो मैले मेरो नेट डिस्कनेक्ट भएको थियो अँ, सुनेन सिम्पल कोरिलेसन रिक्वायर्ड छ नि पार्शियल कोरिलेसन र मल्टिपल कोरिलेसनको लागि त यो सिम्पल कोरिलेसन त कम्तीमा चाहिन्छ यो न अँ त्यसो भने अगाडि सिम्पल हामी निकाल्नै पर्ने हो हो यो नभइकन त यसको फर्मुलै यो तिनटै प्रयोग गरेर आएको छ फर्मुला के को फर्मुला पार्शियलको र मल्टिपल कोरिलेसनको फर्मुलामा सिम्पल कोरिलेसन यो तीनवटा भ्यालु त प्रयोग भएकै छ यो नभएपछि त गर्नै सक्दैनौँ त्यही भएर कि त यो डाइरेक्ट दिएको छ भने क्यालकुलेसन गरौँ डाइरेक्ट गर्थ्यौँ यो नदिएपछि यो त चाहियो सबभन्दा पहिला प्रायर त कोरिलेसन अब फर्मुला लेख्छु नि हेर्नु होला यो तीनटा प्रयोग हुन्छ कोरिलेसन कोफिसिएन्ट कोरिलेसन पार्शियल कोरिलेसन कोफिसिएन्ट between x1 and x2 eliminating the effect of x3 is ल भनेपछि यो कुन क्यालकुलेसन गर्नु छ पार्शियल भनेको स्मल आर पार्शियल कोरिलेसन कोफिसिएन्ट भनेको स्मल आर बिट्विन x1 एन्ड x2 त बिट्विन x1 एन्ड x2 एलिमिनेटिङ भनेको डट एलिमिनेटिङ x3 भनेपछि 3 अब यसको फर्मुला सबैजनाले सम्झिराख्नु भएको छ होला है यसको फर्मुला छ कति छ यसको फर्मुला हेर्नुहोस् त यसको फर्मुला R12 माइनस R13 इन्टु R23 अपन स्क्वायर रुट 1 माइनस R13 को स्क्वायर यसको त्यसपछि अर्को यसको स्क्वायर 1 माइनस R23 को स्क्वायर अब यो फर्मुला सम्झिसकेपछि भ्यालु सब्स्टिट्युट गरौँ र क्यालकुलेसन गरौँ R12 को भ्यालु छ हाम्रो R12 को भ्यालु यहाँ छ माइनस 0.185 लेख्दा पनि भयो राउन्ड अफ गर्दा 185 माइनस 12 को भ्यालु 0.318 इन्टु माइनस 0.164 अपन स्क्वायर रुट 1 माइनस R13 भनेपछि यसलाई दुईटा डेसिमलमा लेख्नु भए पनि हुन्छ यसलाई दुईटा डिजिटमा यसलाई तपाईँ 18 मात्र गरिदिनु 119 गर्दा पनि भयो यो 32 गरे पनि भयो यो 64 है त यो कति भयो R13 0.318 को स्क्वायर स्क्वायर रुट 1 माइनस R23 माइनस 0.164 को स्क्वायर अब यसको कम्प्युट गर्नुहोस् आन्सर आउँछ क्यालकुलेट गर्नुहोस् त क्यालकुलेसन गर्नुहोस् यसको भ्यालु क्यालकुलेसन यसको कति भयो माइनस 0.185 माइनस इन्टु माइनस प्लस अनि यो दुईटैको मल्टिप्लाई गर्नुहोस् दुईटाको मल्टिप्लाई गर्दा कति छ पोइन्ट समग्रमा सर माइनस 0.1 गरिसकेकोले भनिदिँदा हुन्छ नि गरिसक्नु भएको छ माइनस 0.1328 आयो सर माथिको लाइनको माइनस 0.2 8 1328 आउँछ माथि तलको भ्यालु हेर्नुहोस् 0.31318 0.9 यसको माइनस 0.95 इन्टु 0.99 अनि क्यालकुलेसन गर्नुहोस् त यसको फाइनली माइनस 0.14 आयो ल यो हाम्रो आन्सर भयो पार्शियल कोरिलेसन कोफिसिएन्टको भ्यालु आयो है त मिल्यो है त अब अर्को यो एउटा आन्सर भयो सेकेन्डमा छ मल्टिपल कोरिलेसन कोफिसिएन्ट यो नोट गरिसक्नुभयो है अब
मेटौँ है त। बी नम्बरमा नम्बर बी multiple correlation coefficient between x1, x2 and x3, assuming x1 as dependent variable is ल यसको मल्टिपल कोरिलेसन कोएफिसिएन्ट भनेको क्यापिटल आर डिपेन्डेन्ट भेरिएबल कुन हो x1 त 1 डट बाँकीको भेरिएबल कुन त 2 र 3 सधैँ डिपेन्डेन्ट भेरिएबल डट भन्दा लेफ्टतिर पर्छ। अब यसको फर्मुला तपाईँलाई सबैजनालाई थाहा छ के लेख्नुहुन्छ पहिला फर्स्टमा r12 स्क्वायर प्लस r13 स्क्वायर माइनस 2 टाइम्स r12 r13 r23 upon 1 minus r23 स्क्वायर। अब यसको भ्यालु सब्स्टिट्युट गर्नुहोस् त। r12 को भ्यालु छ यी माइनस 0.1845 को स्क्वायर प्लस r13 को स्क्वायर 0.318 को स्क्वायर माइनस 2 इंटू r12 को भ्यालु माइनस 0.18 ए होलमा हुन्छ। गुड भेरी गुड सम्झाइदिनु भयो। त्यसपछि 0.1845 इन्टु 0.318 इन्टु माइनस 0.164 यस अपॉन 1 माइनस 23 को स्क्वायर माइनस 0.164 को स्क्वायर रुट। अब हामीले यसको क्याल्कुलेसन गरौँ। अब इक्वल्स टु स्क्वायर रुट के छ 0.1845 को स्क्वायर 0.1845 को स्क्वायर फाइनल के को माइनस कसरी माइनस प्लस ए माइनस आउँछ कि यो दुईटैको सम कति 0.1348 यो दुईटैलाई स्क्वायर गरेर सम गर् प्लस माइनस किन त माइनस माइनस प्लस प्लस माइनस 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 यो तीनवटै 0.0184 ल 0.9744 ल यो क्याल्कुलेसन गर्न सक्नुहुन्छ यसरी। रुट भित्रमा 0.1194 अनि स्क्वायर रुट गर्दा 0.3455 ल त यो आन्सर भयो। यसरी त सिम्पल क्याल्कुलेटर प्रयोग गरेर क्याल्कुलेसन गर्ने यति हो यसको है। के भन्नुभयो भन्नुहोस् त।